तपाईँको बुवाले नागरिकता लिनुभन्दा अगाडि लिनुभएको, त्यसपछि बुवालाई नागरिकता दिनुभएको, छोराले बालाई नागरिकता दिएको नजिर छ भनेर भन्छन् कि? अब कुन व्यक्तिले कुन समयमा नागरिकता लिन्छ त्यो त के भन्ने? अब यो सत्य हो कि होइन? यो के सत्य हो? पहिला तपाईँले लिनुभयो, त्यसपछि तपाईँको बुवाले लिनुभएको चाहिँ? बुवाको आवश्यकता जुन दिन हुन्छ बुवाले लिन्छ, जुन दिन मेरो आवश्यकता हुन्छ त्यो दिन पहिला लिएको र बुवाले पछि लिएको भन्ने सत्य हो कि होइन? अब त्यो हो। अब यो त के, यो त यो त यो त यो यो केसँग सम्बन्धित किन यो प्रश्न किन? यो त यो बकवास हो के? यो मेरो बुवाले पहिले लियो कि मैले बुवा पहिले लिएँ? यो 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 बकवास प्रश्न हो, किन सोधेको तपाईँले? टिप्पणीहरू आएको छ के? के को टिप्पणी आएको छ भने तपाईँको जन्म, मलाई त भनेको छ विदेशी नागरिक भने होइन, टिप्पणीहरू आउँछन्। यस्ता टिप्पणी त त्यो मधेसीमाथि आउँदै गर्छ नि, अनुरोध तथा चेतावनी। यस भिडियोलाई डाउनलोड गरी पेज च्यानलमा अपलोड गरेमा कानुनी कारवाही गरिनेछ। कपिराइट स्ट्राइक त तपाईँको पेज र च्यानलमा आउनेछ। हाम्रो श्रम र मेहनतको सम्मान गरौँ। भिडियोलाई खबर नेपाल टिभी च्यानलमा हेरौँ, तर लिङ्कलाई फेसबुक र पेजमा लिङ्क भने सेयर गर्न सक्नुहुनेछ। धन्यवाद। मधेसीलाई त टिप्पणी आउनु स्वाभाविकै हो नि त, आउँछ। त्यो त टिप्पणीको प्रभाव कसले गर्छ? तपाईँको कुन चाहिँ पुस्ता नेपालमा थियो? कुन पुस्ता नेपालमा थियो? अहिले अहिलेको पुस्ता नेपालमा छ? कुन पुस्ता? तपाईँको पुस्ता नेपालमा भयो, त्योभन्दा बुवाको हजुरबुवाको पुस्ता होइन? त्यो हिसाबले धेरै लामो पुस्ता गिन्ती गर्ने जरुरी छैन। इमान्दारितापूर्वक भनिदिनुहोस् न, कुन चाहिँ पुस्ताबाट तपाईँहरू सर्लाईमा आउनुभयो, बस्नुभयो होइन? यो मतलब के जान्न खोज्यो तपाईँले? मान्छेहरूले टिका टिप्पणी गर्छन्, मान्छेको टिप्पणी जरुरी, यो सही विदेशी सामान भन्छन् भनेर तपाईँ आफैले भन्न दिनुहोस् न। तर तपाईँले भन्नुहोस् कि यस्तो, म किन भन्ने, म किन भने, म यो स्पष्टीकरण दिने ठाउँ हो यो? यो त आम संचार हो, गलत हो, मान्छेहरूलाई गलत हो, त्यो गलत। म यो देशको नागरिक हो, म यो देशको कुनै पनि नागरिक भन्दा मेरा सच्चा नागरिक हो, कर्मठ नागरिक हो, यो वंशज हो, यो देशको धरती पुत्र हो, वंशज। यो सखुवाको खुटबाट कोही निस्किया छैन के? वंशज, वंशज के वंशज हो? म जन्मेको नाताले, म जन्मसिद्ध नागरिक हो, जन्मेको नाताले नागरिकता लिएको हो, म जन्मसिद्ध नागरिक हो, यो भूमिमा जन्मेकोले यो देशको नागरिक हो, त्यति मलाई थाहा छ। अरू मलाई जवाब किन दिनुपर्ने? के जवाब दिनुपर्ने? के जवाब दिनुपर्ने? यो त दुर्भाग्य हो। अनि सुन्नुहोस् न, भारतबाट आएको भारतीय नागरिक यो देशको उप प्रधानमन्त्री बनेको, अनि नेपालको प्रहरी प्रशासन कसरी चल्छ सबैलाई थाहा भएको कुरा हो। त्यस्तो मान्छेले एकछिन लगेर थुन्दे भनेदेखि सबै अपराधीहरू हुन्, यिनीहरू त भोलि मारिदिन्छ। हामी त के भनिरहेको छ भने उमेश मण्डलको अवस्था सार्वजनिक गर भन्न भनिरहेको छ। यिनीहरू त मार्दैन नि सक्छन्, यिनीहरूको विश्वास त छैन। मधेसीको अधिकार कति, कानुन व्यवस्था पनि त सत्य लागि होइन? अहिले पनि आन्दोलन गर्दाखेरि तिन चार आदमीले युवा सबै सहित बना दिन्छ, ओकर सबै बालबच्चा अभी भर नै रहे गेलै, ओकर सबै नाम नै एगो सहित कऽ के उसब रहे गेलै। स्वास्थ्य मन्त्रीको राजेन्द्र महतो एगो नेपालके नागरिक नै भऽ गेल, इन्डियाके नागरिक भऽ के रहि गेलै, आइ राजनीति करि रहल हइ। राजनीति करि रहल हइ तऽ हमर अहाँके मधेसके परिवर्तन करैवला हइ ओ इन्डियन आदमी एगो सीमा काटि गेलै, ओहि साइडके बैठैवला, आओर ओ एहन समय एगो आबिके एगो नेपालमे राजनीति एगो पोस्ट एगो रहि गेलै, मन्त्रीके भी खाके रहि गेलै। अभी तक ओ सब उपलब्धि करऽ सकलकै, जमा हमरा अहाँके मधेसमे युवा जमाके यूज करलकै, तऽ ताहि दुआरे हम एहि दुआरे कैलक कहै सबसे ओ इन्डियन व्यक्ति राजेन्द्र महतो के पी शर्मा ओलीके अभी रहि गेलै तरबा, ओहि अब के पी अभी शर्माके अभी तरबा चाटि रहल हइ। अगर सरकार अगर जिम्मेवारी अगर प्रधानमन्त्री हइ संविधान सबके लागि हइ, अगर ओ कानूनके दायरामे अगर राजेन्द्र महतोके कार्रवाई नहि करलकै, स्वयं प्रधानजीके हम पढ़ि रहल छी के पी शर्माके, तऽ हम युवा सब रही थाने एकता परिषदके जतेक सङ्गठन हइ हमसब रोडमे उतरबै, या हमरा सबके ओहि बेमान सबके शैतान सबके, जब ओसब एगो व्यक्ति एगो लेवल एगो केन्द्रमे सब जब संविधानके मान्यता नहि करतै, एगो इन्डियन आदमी नेपाली नागरिक लऽ के राजनीति करतै, ओसब अपन
पूरा देखे मधेश के घर घर के रह गए सब दिन तो यूजे भेले सब दिन यूजे भेले आंदोलन के नाम में गए तो शहीद भेले मधेशिये भेले लेकिन मधेशी सबके कति व्यवस्थापन करने उ सब अभी तक उपिंदर भगले राजेंद्र भगले महंत भगले जते तराई के नहीं सब हम कही जाए जनता ल से जवाब समय अब जनता ल अब समय अब जनता ल अब है कि नहीं जब चुनाव अब वोट धोखा खटखट वेला अब ते द्वारा यहाँ सब कैसी असल व्यक्ति सबके अहू सब चिन्हू के केना है एगो पैसा पर नहीं एगो पैसा पर अहाँ सब वोट में जाकर बिकेबे ककरो हथी देवे तो वही लैसे कथी अहाँ सब अपन बाल बच्चा के भविष्य खराब करना है बेचनाए भेले तो ते द्वारे अहाँ सबके बाल बच्चा सबके अहाँ सबके हाथ में एगो औठा के एगो बहुमत के सरकार है तो हमरा अहाँ के मधेशी में एकता एक रहोगे तो हमरा अहाँ के कोई पहाड़ी समुदाय रह गए अति कहो नहीं कर लगे यह विजय थापा आई रह गए पहाड़ी समुदाय ऐसे पहले बारह पाठशा में रह गए राहत के वही भितर नहीं ले तो वही जाके खुद ही अपने से ईटा सीटा पूरा बना के हम चलिए वही समय में भीतर में चलिए जब हम सब न्यूज सब देखिए तो सब वही बारह पाठशा में जते हवा उड़ी अल जमा अपना से घर सर रह गए जमा युवा सब फाइट के भी जेना के भी भले घर व्यवस्थापन वही राहत वही दिया दिल कम बड़ी बात नहीं है धनगढीमा पक्रियो भन्ने थियो अनि बिहानपल्ट आमा जानु भएको थियो आमालाई के भनेर फर्काइयो भने लान लगेको छ भनेर फर्काइयो अनि लानमा पुगिसकेपछि आमाले रुँदै मलाई फोन गर्नु भएको थियो अब के हुन्छ भनेर भन्नुभयो त्यहाँबाट लान जाँदाखेरि लानको प्रशासनले के भनेको छ उसलाई मिडिया फर्काइन्छ भनेर भन्यो अनि मिडिया ल्याएर राखेको छ अहिले साथमा भनेपछि उहाँलाई पक्राउ पुर्जी हातमा थमाएर चाहिँ अनि यो तपाईँले यो कसुर गरेको छ भनेर चाहिँ थमाएर उमेश मण्डललाई समातेको हो मैले तपाईँलाई भने नि त हिजो बेलुका 8 बजे पक्रेको यतिसम्म कुनै पनि अभियोग लगाइएको छैन कुनै पनि पक्राउ पर्जी उसको हातमा थमाइएको छैन यो जबरजस्ती राखेको छ मान्छेलाई भेटघाट गर्न नदिने गरेका छ हामी आफ्नो देशमा हामी आफ्नो भूमिमा डरायौँ भने त सकिएन इन्डियनहरूले सक्दैनन् हेर्नु रातारात सकिदिन्छ नि यिनीहरूले अब डराउने कुरै छैन यिनीहरू अब यिनीहरूसँग मुकाबला गर्ने हो त्यस्तैको हिम्मत लागेको छ सबैले सहानुभूति देखाउनु भएको छ सहानुभूतिले मात्र पुग्दैन यहाँको रैथानेहरू जबसम्म एकीकृत एउटा शक्ति कुनै पनि पार्टी दल भन्दा माथि उठेर एकीकृत एउटा शक्ति बनाएर उनीहरूभित्र नलग्ने हो भने हामी सक्नुहुन्छौँ बिहारबाट आएको पनि रैथाने हुनसक्छ होइन बिहारबाट आएका रैथानेहरू हुँदैनन् हाम्रो रैथाने जनता परिषदको अभियान यहाँको बिहारीहरूलाई हटाउने हो हजुर हजुर जो इन्डियाबाट आएका छन् यिनीहरूलाई लफिट्ने हो यो देशबाट अब अति भइसकेका छ रैथाने भनेको वास्तवमा के हो भन्नुहुन्छ भने जो यहीँको माटो ए त्यो त्यो प्रमाण छ तपाईँहरूसँग प्रमाण छ होइन अर्को पनि के कुरा खोल्यो भने बालवाला मन्त्री भइसकेका मान्छेलाई उच्च पदमा रहेका मान्छेलाई जिल्ला प्रशासन कार्यालयमा बोलाएर सोध्ने हक हामीसँग छैन त्यो अधिकार हामीसँग रहेन भनेर भन्दै आएको छ होइन अब राजेन्द्र महतोले बामा के गरेका छन् भने प्रश्न बुझ्दा हुन्छ यो माओवादी दण्डकालमा 4-5 जना मान्छे राखेर सर्भेलिङ गरेर राजेन्द्र महतोले के गर्यो भने उसो सीतामढी ऊ इन्डियन नागरिक हो प्रश्न सबलाई थाहा भएको कुरा हो उसले के गर्यो भन्नुहुन्छ भने सरजमिन लगाएर 2-4 जना मुचुर्का उठाएर कागज गरेर यहाँ चाहिँ आग लागि भयो जिल्ला प्रशासनमा त्यतिखेर मेरो नागरिकता सबै जल्यो मसँग अब केही प्रमाण छैन भन्ने स्थिति उनको उनले गरे अब यति नै हुन् यो विषयमा नेपालीहरू एकदम गम्भीर भएर सोच्नु जरुरी छ 20 वर्षदेखि यता आएर राजनीतिमा हाजिमुहारी गरेका युनियनहरूले अबको तपाईँलाई 10 वर्ष अबको 15 वर्ष अबको 12 वर्ष भेट पर्नु पर्दैन 12 वर्षलाई मात्र हेर्नु र यस्तै तरिकाले इन्डियन नागरिकहरूलाई यहाँ सम्पूर्ण अधिकार दिएर राजनीतिक अधिकार दिएर मताधिकारको अधिकार दिएर यसरी नेपालमा भित्र्याउने हो भने नेपाल अबको 12 वर्षमा लगभग भारत बन्छ भनेर सबैले सोचिँदा हुन्छ सबैले यो समयमा खतीमा हात राखेर सोच्ने बेला आएको छ अनि हामी कहाँ छौँ भनेर चाहिँ खोज्ने बेला आएको छ म खबर नेपाल टिभीबाट यजवी गुरुङ विजयजी हजुर हजुर रैथाने एकजनालाई समातेको भनेर भन्नुभएको थियो त्यो उहाँलाई छुटायो कि के छ उहाँलाई 24 घन्टा बितिसक्यो हजुर बेलुका 8 बजे पक्रियाको अहिले 13 समय भइसक्यो अनि अभियोग लगाएको छ न कुनै पक्राउ पुजी गराएको छ कसरी चाहिँ उहाँलाई पक्राउ गर्यो अब सुरुवात तपाईँलाई कसरी भन्ने भन्दा यो रैथाने गर्दा परिसकेको थियो हजुर यो दोस्रो लकडाउनको लकडाउनदेखि चाहिँ निरन्तर रूपमा विशेष गरेर प्रदेश विकेन्द्रित गरेर राहत वितरण कार्यक्रम सुरु गरिराखेको अनुरोध तथा चेतावनी यस भिडियोलाई डाउनलोड गरी पेज च्यानलमा अपलोड गरेमा कानुनी कारवाही गरिनेछ कपिराइट स्ट्राइक त तपाईँको पेज र च्यानलमा आउनेछ हाम्रो श्रम र मेहनतको सम्मान गरौँ भिडियोलाई खबर नेपाल टिभी च्यानलमा हेरौँ तर लिङ्कलाई फेसबुक
र पेजमा लिंक भने शेयर गर्न सक्नुहुनेछ धन्यवाद हजुर अनि जो चाहिँ काम गरेर खाने पर्दछ जस यो कोरोना महामारीको कारण चाहिँ हजुरले चाहिँ काम गर्न पाएका छैनन् जसको घरमा चुलो बलेको छैन त्यो समुदायहरुमा चाहिँ विशेष गरेर दलित बस्तीहरुमा त्यहाँको त्यहाँको तुसात बस्तीहरुमा तथा डम खप्पेहरु भएको ठाउँहरुमा चाहिँ अधिकांश किराको विभिन्न कल्याणपुर नगरपालिका मिस्या नगरपालिका लगायतका ठाउँहरुमा चाहिँ भित्री दलित बस्तीहरुमा हाम्रो पैठानी एकता परिषद चाहिँ राहत वितरण कार्यक्रम गरिरहेको थियो उमेश मण्डलको नेतृत्वमा हाम्रो पैठानी एकता परिषद त्यहाँ युवा अध्यक्ष पनि हुन् अनि यो सँगै एक्कासी सरकारले हामीले त हामीले पहिल्यैदेखि नै चाहिँ आफ्नो हामीले रैथानेहरूको राजनीतिक अधिकारलाई सुनिश्चित गर्नुपर्छ यसलाई सुरक्षित राख्नुपर्छ भन्ने मागहरू उठाइरहेको छौँ त्यही बेला यही दुई चार दिन अगाडि मात्र राष्ट्रपति विद्यादेवी भण्डारी मार्फत चाहिँ एउटा अध्यादेश पास गराउने काम भयो नागरिकत्वको देश हामीले त्यो अध्यादेशको विषयमा पनि होइन यो चाहिँ राष्ट्रघाती छ यसलाई अब स्वीकार्न सकिँदैन हुँदैन हामीले यसको विरुद्धमा चाहिँ बोल्नुपर्छ रैथानेहरूलाई सजग बनाउनुपर्छ भन्ने उद्देश्यले राहत वितरणसँगै हामीले त्यो सचेतना कार्यक्रमहरू पनि राखेका छौँ प्रष्ट कुरा यस्तो हो त्यो सचेतना कार्यक्रम राख्दा नागरिकता अध्यादेशको विषयमा चाहिँ त्यहाँका रैथानेहरूलाई जागृत गराउने कुरामा उहाँहरूलाई जागरण बुझाउने कुरामा चाहिँ हाम्रै उमेश मण्डलले राजेन्द्र महतोको नामै तोकेर अलिकति अब युवा भर्खरको अब आलाकाता होइन हामी त हामी पनि अलिक आलाकाता नै हौँ एउटा अभियान सुरु गरेका छौँ उहाँले चाहिँ नामै तोकेर राजेन्द्र महतोको महत्त्व चाहिँ इन्डियन नागरिक हो यसको नागरिकता कुनै पनि हालतमा छानबिन हुनुपर्छ यदि सरकारले उसलाई चाहिँ नागरिकता उसको नागरिकता छानबिन गर्दैन भने हामी कारवाहीमा उत्रन्छौँ भन्ने कुरा सार्वजनिक मिडियाहरूमा बोल्नु भएको विजयजी यो चाहिँ जसरी उहाँले राजेन्द्र महतोले मधेसी नागरिकको नाममा जसरी राजनीति गर्नुभयो र त्यो राजनीति गरिसकेपछि उहाँ अहिले प्रधान उप प्रधानमन्त्री पनि हुनुभयो तर यस्तो हुँदा हुँदै पनि उहाँले चाहिँ त्यहाँको आम नागरिकहरूको चाहिँ समस्याहरूलाई सम्बोधन नगरिरहेको अवस्थामा र चाहिँ खालि तराईका मधेसी नागरिकहरूलाई मिसयुज गरेर उहाँले खालि चाहिँ एउटा राजनीतिको एउटा भर्याङ बनाइरहेको अवस्थामा चाहिँ तपाईँहरूको चाहिँ त्यो आवाज हो यो के हो भन्नुहुन्छ भने राजेन्द्र महतोमा राजेन्द्र महतो त एउटा प्रतिनिधि पात्र मात्र हुन् होइन उनी जस्तो लाखौँ सङ्ख्यामा ती इन्डियनहरू भारतीयहरू आएर नेपाल बसिसकेका छन् राजनीतिको पानी सम्पन्न छन् उनीहरूसँग राजनीतिक अधिकार पनि छ आर्थिक अधिकार पनि उनीहरू सुसज्जित छन् र अर्थात् उनीहरूले रैथानेहरूलाई अल्पमत पारिसकेको अवस्था हो अहिलेको राजेन्द्र महतो आज मात्र उप प्रधानमन्त्री उप प्रधानमन्त्रीको पहिलोचोटि बन्ने होला नि त त्योभन्दा अगाडि पनि त पटक पटक नेता मन्त्री बनिसकेका छन् होइन राजेन्द्र महतो जस्ता व्यक्तिहरू जो विशालदेखि विशालमा नेपाल प्रवेश गरे होइन उनले आफ्नो बाउको नागरिकताभन्दा अगाडि आफ्नो नागरिकता बनाए त्यसो अगाडि बाउको नागरिकता बनाए उनको घर सीतामढीमा उनी सर्लाहीबाट चुनाव उठे जिते होइन त्यस्तो अवस्था छ कि उनले नागरिक यहाँ आउने यहाँ आएर रहेछनहरूलाई अल्पमत पार्ने अर्थात् उनीहरूले चाहिँ राजनीतिक अधिकार दिएर बेच्ने सक्ने स्थिति बनिसकेको छ र मधेसबाट हामीले रैथाने एकता परिषदलाई कसरी जगायौँ भन्नुहुन्छ भने होइन यस्तो चाहिँ हुनु हुँदैन है उनीहरूले पटक पटक देखाउने गरेको कुरा के हो भने हामी विभेदमा पऱ्यो मधेस विभेदमा पऱ्यो भनेर भन्ने होइन हाम्रा अधिकार चाहिए भन्दा भन्ने कतिले अधिकार अधिकार कुनै चाहिएको छैन उहाँहरूलाई उहाँहरूले गर्ने भनेको एउटै इन्टेन्सन उनीहरूको एउटा लामो एउटा योजना छ कसरी हुन्छ नेपालका रैथानेहरूलाई यहाँबाट विस्थापित गर्ने नेपालका रैथानेहरूलाई यहाँको अल्पमतमा पार्ने र आफ्नो शासन सत्ता कब्जा गर्ने यो एउटा भारत एउटा यो भारतको योजना अनुसारै बनेको कुराहरू हुन् र यसै सिलसिलामा चाहिँ रैथाने एकता परिषदले के गर्यो भने अब यस्तो हुनु हुँदैन हामी जो वास्तविक मधेसीहरू छौँ आजसम्म मधेसीको उसलाई हेर्नु त तपाईँलाई यी राजेन्द्र महतो भन्नेहरूले यी उपेन्द्र यादव भन्नेहरूले यी महन्त ठाकुर भन्नेहरूले होइन जो कोही हुन् यहाँ केपी ओली किन नहुन् प्रचण्डै किन नहुन् यहाँ शेरबहादुर देउवी किन नहुन् यिनीहरूले विकासका कुराहरू यहाँ कुनै पनि निशुल्क शिक्षा आउनुपर्छ यिनीहरूले यहाँका रैथानेहरूले पढ्न पाउनुपर्छ भनेर आवाज उठाएको छ आन्दोलन गरेका छन् छैनन् यहाँ उपचार खर्च नपाएकै कारण मर्नुपर्ने जुन प्रयत्न किस्ति छ यसको अन्त्य हुनुपर्छ भने यिनीहरू आन्दोलन गर्छन् गर्दैनन् विकास हुनुपर्छ भने यिनीहरू आन्दोलन गर्छ गर्दैनन् लाखौँ युवा खाली मुलुकमा जान बाध्य छन् आफ्नो देश छोडेर तिनीहरूलाई यही देशमा स्वरोजगार बनाउनुपर्छ त्यहाँका यहाँका रैथानेहरूलाई यहीँ स्वरोजगार बनाएर आत्मनिर्भर बनाउनुपर्छ भन्ने यिनीहरू आन्दोलन गर्छन् यिनीहरू गर्दैनन् यिनीहरूले एउटै मात्र देऊ खालि तन्त्रका कुरा गर्ने पहाडी र मधेसीको बिच लिएर फिल्म्स लिएर आउने तपाईँलाई मधेसमा अहिले पनि हेर्नुहोस् त राजेन्द्र महतो जस्ता मान्छेहरूले यो देशमा इन्ट्री गरिसकेपछि हजुर
पहाडी र मधेसीको बीचमा एउटा द्वन्द बनाइयो त्यसले द्वन्द बनाउने काम गरे फलाना पहाडी फलाना मधेसी हामी मधेसी म मधेसी पहाडै परे पहाडै मधेसी भन्ने र यत्रो उद्दण्ड मचायो नि त आन्दोलनको आन्दोलन भने कसैले मधेस विद्रोहको नाम दिए त्यहाँ करोडौँ पर्ने जग्गा जमिन पहाडेको जग्गा जमिनहरू लाख चार लाख भत्केर जबस्ती लुटेको अवस्था हो नि त ढाका टुपीदेखि पनि भुइँमा निकालेर ख्याल राख भन्द भनेको अवस्था हो नि राजेन्द्र महतो जस्ता मान्छेहरूले तिनीहरूले त्यस्तो किसिमको उद्दण्ड मच्याएका थिए नि त आज रैथाने मधेसीहरूले यो कुरा बुझ्न थाले वास्तवमा हामीलाई चाहिँ पहाडले विभेद गरे होइन हामी नेपालभित्र विभेद होइन हामीलाई चाहिएको अधिकार मात्र होइन हामीलाई चाहिएको विकास पनि हो हामीलाई चाहिएको समृद्धि पनि हो भने उनीहरूले बुझे र हामीलाई इन्डियनहरूले हेर्दै गएका छन् भने उनीहरूले महसुस गरिसकेपछि आज रैथाने एउटा होइन यी राजेन्द्र महतोहरूको लैदैमा लाग्नु हुँदैन हामीले नेपाल बचाउनु पर्छ भन्ने सोच राखेर उठेका युवाहरूलाई चाहिँ आज जबरजस्ती राजेन्द्र महतोहरू अलिकति पदमा पावरमा आउने बित्तिकै समाउने षड्यन्त्र गर्ने प्रशासन लगाउने प्रहरी लगाउने जुत्ताले कृष्ण लगाउने भित्र लगेर छुन् भन्ने भएको कुरा यही उमेश मण्डलको हकमा पनि यही भइदियो उमेश मण्डलको के दोष थियो भन्नुहोस् त अहिले उमेश मण्डल निरन्तर रूपमा राखिएर खटिरहेको अवस्था थियो त्यहाँ उसको अरू उसको कुनै गल्ती होइन उसको गल्ती यति नै भयो राजेन्द्र महतोको नागरिकता यो देशमा थाम्ने हुनुपर्छ यो इन्डियन हो हामी रैथाने मधेसीहरूलाई नै अल्पमत पार्ने उनीहरूले आएका अङ्कितहरू उनीहरूको नागरिकता छानिन हुनुपर्छ भन्नु के उमेश मण्डलको अपराध हो कुनै यतिकै 24 घन्टा बित्दाखेरि प्रहरी प्रशासनले कुनै जानकारी दिएका छैन कुनै पत्रकार सम्मेलन गरेका छैन कि अभियोग लगाउने त्यो पनि तयारी थिएन पक्राउ पुटी जाहेर गरेका छैन अर्थात् प्रहरी प्रशासन लगाएर राजेन्द्र महतोले जे जस्तो कि रैथानेहरूको हाम्रा नेता कार्यकर्ताहरूले गर्ने प्रयास गरेका छन् यो एकदमै गलत छ तपाईँहरूले पनि यो विषयमा बोलिदिनुपर्छ भन्नु लाग्छ एउटा मान्छे होइन जो वास्तविक रैथाने हो त्यहाँको मान्छेले आफ्नो राजनीतिवादी संक्षिप्त हुनुपर्छ न्यायिक नायकता खानी नायक गठन हुनुपर्छ भनेर आउने मान्छेलाई राजेन्द्र महतोले प्रधानमन्त्री भएको 2 दिनमा बित्ति लगेर पुलिस प्रशासनलाई दबाब दिएर भित्र गएर जो छुनाउने काम भएको छ स्थानपूर्वक विजयजी जसरी तपाईँले रैथाने भन्नुभएको छ रैथाने भनेको एक्ज्याक्टली सबै आम नागरिकले नबुझ्न सक्ला आफ्नो एउटा चाहिँ डिफिनेसनमा लिएर बुझ्नु होला जसरी रैथाने भनेको मूलवासी अथवा आदिवासी धरतीपुत्र हो यो भन्न सकिन्छ यसलाई भनौँ कतिले आदिवासी भने कतिले धरतीपुत्र भने हामीले के भन्दा पनि हामीले रैथानेलाई कसरी जोड्दियो भने रैथाने किन नागरिक हुन् हामी नागरिक हौँ ए रैथाने भनेको विजयजी रैथाने भनेको वंश के अरे सदियौँदेखि वंशज त्यहाँ बसेको भन्ने अर्थात् हो कि अथवा चाहिँ बिहारबाट आएको पनि रैथाने हुनसक्छ होइन बिहारबाट आएका रैथानेहरू हुँदैनन् ए हाम्रो रैथाने जता परिषदको अभियान यहाँको बिहारीहरूलाई हटाउने हो हजुर हजुर जो इन्डियाबाट आएका छन् यिनीहरूलाई लफिट्ने हो यो देशबाट अब अति भइसकेका छ रैथाने भनेको वास्तवमा के हो भन्नुहुन्छ भने जो यहीँको माटो त्यसो भने त विजयजी रैथाने भनेको धरती रैथाने भनेको विजयजी रैथाने भनेको धरतीपुत्र अथवा चाहिँ आदिवासी मूलवासी जो चाहिँ त्यहाँ सदियौँदेखि चाहिँ बस्दै आएको छ त्यही माटोमा चाहिँ जन्मे हुर्क्यो त्यसरी भन्न नि सक्यो नि त एकदम यही भनिन्छ जो यही देशको हावा यही देशको माटो यही देशको पानीबाट सिन्चित भए फेरि त्यो पनि भयो अर्को फेरि वर्षौँ जस्तै वंशजमा धेरै वंशज त्यहाँ चाहिँ होइन बसिरहेको भन्ने अर्थ लाग्यो नि त अहिले चाहिँ अब अहिले वंशजको नागरिकता पनि आइरहेको छ होइन वंशजको आधारमा चाहिँ नागरिकता दिने भन्ने कुरा अध्यादेशमा चाहिँ आएको अवस्थामा वंशज चाहिँ त्यही धरतीमा अथवा मधेसमा चाहिँ जन्मिएकाहरू चाहिँ रैथाने हो भन्ने कुरा यसरी चाहिँ बुझ्न सकिएला एकदम एकदम जो यही देशमा जन्मिए यही देशमा हुर्किए जो यहीँको माटोबाट सिन्चित छन् जो यहीँको पानी यहीँको हावाबाट सिन्चितहरू छन् उनीहरू चाहिँ रैथाने हुन् होइन अङ्गीकृत जन्मसिद्ध जुन नागरिकता छन् अहिले आएर तपाईँले अहिले त्यो नागरिकता अध्यादेशको विषयको कुरा उठाउनु हो बिहारीहरूलाई मात्र नागरिकता दिने हो कि भन्ने यो अध्यादेश मात्र भन्ने कुरा होइन हेर्नुहोस् रैथाने एकता परिषदको सीमित केही मागहरू छन् जस्तै अब हामीले कतिपय आयो होला जो इमान्दार तरिकाले काम गरेर खाएका छन् व्यवसाय गरेर खाएका छन् त्योसँग हामीलाई सरकार छ नि रैथाने एकता परिषदलाई त्योसँग सरकार होइन व्यापार गर्न सकोले व्यापार गरोस् कमाओस् एउटा चाहिँ नेपालको संविधानको धारामा रहेर ट्याक्सेसतिर चाहिँ कुनै पनि बिहारीहरू आएर चाहिँ व्यापार गरोस् त्यसमा रैथानेको सरकार भएन तर चाहिँ देशको अभिन्न अङ्गहरूमा जाने चाहिँ दुष्प्रयास गर्नु हुँदैन भन्ने कुरा पनि हो त्यो हुँदैन उहाँहरूलाई प्रश्न हाम्रो प्रश्न भाषा के छ भन्नुहुन्छ भने यो देशमा आउनु भएको छ बाहिरबाट तपाईँ जुनसुकै देशबाट आउनुहोस् न तपाईँको नीति नियम कानुन संविधान अनुसारले काम गर्नुहोस् खानुहोस् बस्नुहोस् मर्दा मलामी हामी पनि जाउँला रैथानेहरू पनि जान्छन् होइन
बिहे गर्नुस् दन्ती पनि जाउला तर यो देशको राजनीति नगर्नुस् यो देशको राजनीति गर्ने यो देशको भाग्य र भविष्यको फैसला गर्ने अधिकार चाहिँ मात्र गरिखानेमा सुनिश्चित हुनुपर्छ अर्थात् राजनीतिक अधिकार र मताधिकार भन्ने चिज चाहिँ मात्र गरिखानेमा सुनिश्चित हुनुपर्छ भन्ने एउटा माग हाम्रो रह्यो दोस्रो कुरा रह्यो बिस सालदेखि यता जति लाखौँ भारतीयहरू जसरी नेपालमा छिरेका छन् जन्मसिद्धको नागरिकताको आधारमा कसैले वंशजकै लिएका छन् कसैले अनुचित लिएका छन् ती नागरिकताको सम्पूर्ण इभन हाम्रो पनि छानबिन हुनुपर्छ भन्ने कुरा हो र ती दोषीहरूलाई चाहिँ जसले नकली नागरिकता तपाईँलाई एउटा कुरा भन्यो यस्तो समय अवस्था विभिन्न नायक नायक टोली बनाएर नागरिकता दिने टोली खटाएर अब त जनताले अब विजयजी भनेपछि अब चाहिँ जसरी चाहिँ पहिला चाहिँ यी टोलीहरू अलरेडी माइन्डसेट गरेर चाहिँ जुन चाहिँ टोली बनाइयो अब त्यो टोलीको जुन चाहिँ नागरिकता बनाउने टोली छ त्यसलाई पनि रैथाने जनताहरूले अब के अरे चाहिँ चेक जाँच गर्नुपर्छ भन्ने कुरा पनि हो उनीहरूले 62-63 आन्दोलन पछाडि एउटा अध्यादेश लिएर आएर के गरे भन्नुहुन्छ भने संविधान संशोधन गरेर तपाईँलाई 2046 सालसम्म होइन नेपालमा जन्मिएका अर्थात् उसँग कुनै जन्मको अथवा कुनै प्रमाणपत्र चाहिएन है तपाईँलाई पाँचजना मान्छे बसेको घरमा यो चाहिँ तिनजना मान्छे बसेको घरमा निजहरू चाहिँ नेपालमा जन्मेको हो भनेर उसलाई जन्मसिद्ध नागरिकता दिने अब हेर्नुहोस् है जन्मसिद्ध नागरिकता दियो तपाईँलाई यो मधेसको अधिकांश नेपाल भारतको बोर्डरहरूमा हेर्नुहोस् त्यहाँ प्रत्येक ठाउँमा बर्थ सेन्टर खोलेको छ त्यो बर्थ सेन्टरको काम के हो भन्नुहुन्छ भने इन्डियामा बस्ने इन्डियाबाट छोराछोरी जन्माउन यता नेपाल आउने नेपाल आइसकेपछि दुई चारजनालाई सर्जिन बचाउन लाउने मुचुक्का उठाउने कहाँ जन्मेको भन्दा नेपालमा जन्मेको अहिलेको अध्यादेशले के गर्यो भने जसले त्यो जन्मसिद्ध नागरिकताहरू प्राप्त गरेका छन् उसको सन्तानलाई वंशज बनाउने अर्थात् यिनीहरू चाहिँ बहुमतमा आउने र यहाँका रैथानेलाई अल्पमतमा बनाउने जुन काम भएको छ हामीले त्यसको विरोध गरेका छौँ र तपाईँलाई फेरि सतर्कमा एउटा कुरा भन्ने तपाईँले के कुरा बुझ्नुपर्छ भने हामीलाई राजनीति गर्नको लागि रैथाने एउटा परिषद होइन त्यसले एउटा परपरिवारहरू हो होइन जहाँ हामी मधेसी हिमाली पहाडी भन्न भन्दैनौँ हामी सबल रूपमा हामी रैथानेमा भन्न भन्छौँ त्यो एक देश यहीको हावा यहीको पानी यहीको माटोबाट सिन्चित भयौँ होइन हामीले दुई चारवटा कुरा चाहिँ राखेका छौँ तपाईँलाई एकछिन धैर्यको सुनिदिनु होला हामीले के भन्यौँ भने 20 सालदेखि यताका सम्पूर्ण नायिकतालाई छानबिन गर्नको लागि एउटा शक्तिशाली नायक नायिका छानबिन आयोग गठन हुनुपर्छ एक नम्बर होइन दोस्रो नम्बरमा नेपालमा राजनीति गर्ने अधिकार यो देशको भाग्य र भविष्य फैसला गर्ने होइन सुनिश्चित गर्ने अधिकार चाहिँ मात्र रैथानेहरूलाई सीमित हुनुपर्छ त्यो भनेको राजनीतिक अधिकार दिनुपर्छ रैथानेहरूलाई मात्रै र मताधिकार मात्र रैथानेहरूमा सुनिश्चित हुनुपर्छ त्यसको लागि सुरक्षित हुनुपर्छ भन्ने कुरा हो हामीले तेस्रो नम्बरमा के भन्यो भने जल जमिन जङ्गल र जडीबुटीसँग त्यही रैथानेको एउटा गर्भदेखिको सम्बन्ध छ त्यो सम्बन्ध कसैले तोडेर तोड्न सक्दैन त्यसमा पहिलो अधिकार त्यसको संरक्षणको अधिकार त्यसको प्रयोगको अधिकार उपयोगको अधिकार उपभोगको अधिकार चाहिँ मात्र रैथानेहरूमा सुनिश्चित हुनुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा हो हजुर अब विजयजी अहिले तपाईँहरूलाई भरत दाहालजीहरूले पनि सपोर्ट गरिरहेको अवस्था छ तपाईँले हेर्नु भएको छ यही कुराहरू त्यो बाहेक अनि तपाईँहरूलाई अहिले रैथानेहरूलाई चाहिँ आम नेपाली विश्वभरका नेपालीहरूले साथ दिइरहेको अवस्था छ तपाईँले यसलाई हेर्नु भएको छ हामीले सामाजिक सञ्जाल हेरिन्छ होइन आफ्नो एउटा ऊ बनाउनुहुन्छ सबैले अभियान ठिक छ भन्नुभएको छ होइन हामीलाई त्यो ठिक हो होइन भन्दा पनि सबै नेपालीले एकचोटि छातीमा हात राखेर सोच्न चाहिँ एकदम जरुरी भइसकेको छ वास्तवमा यस्तै अवस्था रहिरहने हो भने यस्तै इन्डियन यहाँ आएर राजनीति गरिदिइरहने हो भने त्यहाँका इन्डियन नागरिकले यहाँका नागरिकलाई भोलि लठेत बनाउनेछन् गोठालो बनाउनेछन् हेर्नुहोस् त्यो दिन अब धेरै टाढा छैन अबको दुईटा तिनवटा निर्वाचनमा उनीहरूले यो देशको राज्य सत्ता कब्जा गरिदिन्छन् हेर्नु चुनावबाट तपाईँलाई यहाँ कुनै भूभागको कब्जा गर्नुपर्ने स्थिति छैन कि उनीहरूले बकाइदा चुनाव लडेर आफ्नो शक्तिलाई चाहिँ बहुमतमा लिएर आएर यिनीहरूले देश कब्जा गर्छन् नेपालीहरूले साँच्चै सोच्न जरुरी छ छातीमा हात राखेर के राजेन्द्र महतो त संसारलाई थाहा भएको कुरा हो नि त तपाईँलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्लाही जिल्ला प्रशासनलाई चाहिँ राजेन्द्र महतोको नागरिकताको विवाद के हो पठाउनुहोस् भन्दा पत्र लेखेर पठाउँदाखेरि जिल्ला प्रशासन कार्यालय सर्लाहीले चाहिँ त्यो बेलामा के उत्तर दिएको थियो भने यो दुई चार वर्ष अगाडिमा त त्यसको पेपर पनि हामीसँग सुरक्षित छ होइन राजेन्द्र महतोको चाहिँ नागरिकताको कुनै अभिलेख यहाँ नभेटिएको भनेर पठाएको छ ए त्यो प्रमाण छ तपाईँहरूसँग प्रमाण छ होइन अर्को पनि के कुरा खोल्यो भने बालवाला मन्त्री भइसकेका मान्छेलाई उच्च पदमा रहेका मान्छेलाई जिल्ला प्रशासन कार्यालयमा बोलाएर सोध्ने हक हामीसँग छैन त्यो अधिकार हामीसँग रहेन भनेर भन्दैछ होइन अब राजेन्द्र महतोले बामा के गरेका छन् भने प्रश्न बुझ्दा हुन्छ यो माओवादी दण्डकालमा चार पाँचजना मान्छे राखेर सर्भेलिङ गरेर राजेन्द्र महतोले के गर्यो भने उसो सीतामढी ऊ इन्डियन नागरिक हो प्रश्न सबलाई थाहा भएको कुरा हो उसले के गर्यो भन्नुहुन्छ भने
सरजमिन लगाएर दुई चार जना मुचुर्का उठाएर काम गरेर यहाँ चाहिँ आग लागि भयो जिल्ला प्रशासन त्यतिखेर मेरो नागरिकता सबै जल्यो मसँग अब केही प्रमाण छैन भन्ने स्थिति उनको उनले गरे पनि यति नै यो विषयमा नेपालीहरू एकदम गम्भीर भएर सोच्नु जरुरी छ बिस वर्षदेखि यता आएर राजनीतिमा हालिमुहारी गरेका युनियनहरूले अबको तपाईँलाई दस वर्ष अबको पन्ध्र वर्ष अबको बाह्र वर्ष भेट पर्नु पर्दैन बाह्र वर्षलाई मात्र हेर्नु यस्तै तरिकाले इन्डियन नागरिकहरूलाई यहाँ सम्पूर्ण अधिकार दिएर राजनीतिक अधिकार दिएर मताधिकारको अधिकार दिएर यसरी नेपालमा भित्र्याउने हो भने नेपाल अबको बाह्र वर्षमा लगभग भारत बन्छ भनेर सबैले सोचिँदा हुन्छ सबैले यो समयमा थर्टीमा हात राखेर सोच्ने बेला आएको छ हामी कहाँ छौँ भनेर चाहिँ खोज्ने बेला आएको छ हजुर विजयजी एउटा कुरा के छ भने संवैधानिक कानुनले के भन्छ भन्दाखेरि यदि कुनै पनि व्यक्तिलाई पक्राउ गर्नुभन्दा अगाडि चाहिँ उसलाई त्यो पक्राउ पुर्जी चाहिँ जारी गर्नुपर्छ भने भनेको छ भनेपछि उहाँलाई पक्राउ पुर्जी हातमा थमाएर चाहिँ अनि यो तपाईँले यो कसुर गरेको छ भनेर चाहिँ थमाएर उमेश मण्डललाई समातेको हो मैले तपाईँलाई भने नि त हिजो बेलुका आठ बजे पक्रेको यतिसम्म कुनै पनि अभियोग लगाइएको छैन कुनै पनि पक्राउ पर्जी उसको हातमा थमाइएको छैन यो जबरजस्ती राखेको छ मान्छेलाई भेटघाट गर्न नदिने गरेका छ अनि सुन्नुहोस् न भारतबाट आएको भारतीय नागरिक यो देशको उप प्रधानमन्त्री बनेको अनि नेपालको प्रहरी प्रशासन कसरी चल्छ सबैलाई थाहा भएको कुरा हो त्यस्तो मान्छेले एकछिन लगेर थुन्दे भनेदेखि सबै अपराधीहरू हुन् यिनीहरू त भोलि मारिदिन्छ हामी त के भनिरहेको छ भने उमेश मण्डलको अवस्था सार्वजनिक गर भन्न भनिरहेको छ यिनीहरू त मारिदिन नि सक्छन् यिनीहरूको विश्वास त छैन अनि विजयजी त्यहाँ चाहिँ कसको आदेशमा त्यहाँ जसरी सिडिओ अथवा को हुनुहुन्छ त्यो उहाँलाई सम्बन्ध फेरिको अवस्थामा उहाँको परिवारको भनाइ र उहाँका साथीभाइहरूलाई सबैलाई बुझ्दाखेरि उहाँहरूको चाहिँ विशेष जोड केमा छ भने उहाँले के भन्नुहुन्छ भने राजेन्द्र महतोले चाहिँ त्यहाँका स्थानीय नेता कार्यकर्ताहरूसँग पनि धेरैसँग कुरा गरिसकेको थियो यो भिडियो बाहिर आइसकेपछि हजुर राजेन्द्र महतोको विषयमा त्यस पछाडि उहाँहरूले चाहिँ प्रशासनलाई दबाब दिनुभयो सिधै प्रहरीलाई त्यसलाई जसरी पनि थुन्नु पर्दैन राजेन्द्र महतोले केही साथ थिए चाहिँ के भन्नुहुन्छ भने त्यहाँ स्थानीय स्तरमा त हाम्रो पनि एउटा सूचनाको स्रोतहरू हुन्छ नि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने म त त्यो स्वयं राजेन्द्र महतोले चाहिँ त्यहाँको प्रशासनलाई फोन गरेर जिरा प्रशासनलाई फोन गरेर चाहिँ होइन यसको विषयमा त्यसलाई समातेर तुरन्त छानबिन गर्नु भनेर पक्रेको थियो अहिले उहाँलाई कहाँ राखेको छ उहाँलाई हिजो आठ बजे राति चाहिँ धनगढीमा पक्रियो भन्ने थियो अनि बिहानपल्ट आमा जानुभएको थियो आमालाई के भनेर फर्काइयो भने लान लगेको छ भनेर फर्काइयो अनि लानमा पुगिसकेपछि आमाले रुँदै मलाई फोन गर्नुभएको थियो अब के हुन्छ भनेर भन्नुभयो त्यहाँबाट लान जाँदाखेरि लानको प्रशासनले के भनेको छ भने उसलाई मिर्चिया फर्काइन्छ भनेर भन्यो अनि मिर्चिया ल्याएर राखेको छ अहिले साँझमा ए मिर्चिया होइन भनेपछि अनि उहाँलाई चाहिँ कुन चाहिँ सिडिओ अथवा कसले चाहिँ समातेको रहेछ उहाँको त्यहाँको चाहिँ उहाँलाई धनगढी प्रहरीले पक्रिया हो हजुर होइन अरू त वास्तविकता यही हो भन्ने पनि छैन अब तपाईँलाई अहिलेसम्म भने नि त कुनै अभियोग दर्ता गरेका छैन यतिसम्म पक्राउ पुलिस जारी गरेका छैन एउटा गैर न्यायिक हिरासतमा राखिरहेको छ सिधै त्यहाँको लोकल मिडियाहरूले कभरेज दिएन होइन यसलाई यसलाई बिल्कुलै दिएन हेर्नुहोस् यी लोकल मिडिया के रहेछन् त मिडिया मिडिया पनि सिन्डिकेट इन्डियन इन्डियनहरूको सिन्डिकेट हेर्नुहोस् भारतीयहरूको सिन्डिकेट अनि कसरी रैथानेहरूको आवाज उठाइदिने कसरी एउटा रैथाने अन्यायमा पैसा आएको छ भने यिनीहरू आवाज उठाउन सक्छन् त्यो उठाएको दिन त तिनीहरू नै बाँकी रहँदैन किन उठाउँथे यिनीहरू भनेपछि डराइरहेको अवस्था पनि हो त्यहाँको मिडियाहरू एकदम एकदम त्यही हो एउटा दबाब हो एउटा प्रभाव हो एउटा भनेपछि त्यो डर को कारणले आजसम्म चाहिँ जसरी भारतबाट आएको मान्छे यो देशमा उप प्रधानमन्त्री हुन्छ यो देशको गृहमन्त्री यो देशको उपराष्ट्रपति हुन्छ विभिन्न मन्त्री बन्छन् भने अनि यहाँका रैथानेहरूले दुई चारजना त्यसरी आवाज उठाउनेहरूलाई त यिनीहरूले सक्दिन्छन् सक्दिँदैन त्यही भएर हामी भनिरहेछौँ यहाँका रैथानेहरू एकजुट हुनुपर्छ हो भनेपछि अब उहाँलाई के छ भोलि तपाईँहरू जानुहुन्छ उहाँलाई भेट्न उमेश मण्डललाई भेट्न जानुहुन्छ तपाईँहरू भोलि त्यहाँ साथीहरू जाँदै हुनुहुन्छ होइन र त्यहाँ प्रशासनसँग नि कुरा राख्छौँ र हामी त्यहाँमा चाहिँ हामी भोलि पनि सायद त्यसरी जारी गर्दैछौँ भोलिको स्थिति हेरेर अब यसरी नभइसकेपछि एउटा नागरिक जो यो देशको रैथाने हो जो यो देश बचाउनुपर्छ भन्न लागि परेका छ जो चाहिँ जो हामी यहाँका वास्तविक रैथानेहरू हौँ राजेन्द्र महतोहरू जसले आएर हामी मधेसीलाई धारे पारेर मधेसीको बिचमा आगो लगाए भनेर एउटा बुलन्द आवाज उठाइरहेको युवालाई चाहिँ लगेर जबरजस्ती पावर बल तागतको भरमा सत्ता र शक्तिको उन्मादमा लगेर सुन्ने काम गरेका छ यसलाई त अब हामी ठुल्ठुलो हेरेर बस्न सक्दैनौँ नि हामीलाई अब सडकमा उत्रनको विकल्प छैन हामीसँग भनेपछि अब तपाईँहरू यस्तो किसिमको चाहिँ हरकतबाट डराउनु हुँदैन तपाईँ रथाइनहरू हामी आफ्नो देशमा हामी आफ्नो भूमिमा डरायौँ भने त सकिएन इन्डियनहरूले सक्दैन नि हेर्नुहोस् रातारात सकिदिन्छ नि यिनीहरूले अब डराउने कुरै छैन यिनीहरू अब यिनीहरूसँग मुकाबला गर्ने हो सबै अब त्यहाँ तराईका मधेसका चाहिँ दाजुभाइ के गोरो के कालो सबै दाजुभाइहरू मिलेर चाहिँ अब तपाईँहरू लड्नुहुन्छ अब हामी लड्छौँ
हामी लड्छौँ रैथाने एकता परिषद हामीले एउटा एकता अभियान सुरु गरेका छौँ हजुर यसको मतलब यहाँका रैथानेलाई एकीकृत गराउने र एउटा शक्ति बनाएर चाहिँ उनीहरू विरुद्ध लड्ने हो यसरी तपाईँ लड्दै गर्दाखेरि अघि पनि मैले भने तपाईँहरूलाई चाहिँ अहिले विश्वभरका नेपालीहरू र सोसियल मिडिया अहिले किनभने नेपालमा सोसियल मिडियाहरूको चाहिँ एक्सपोजर एकदमै राम्रो छ र जसले चाहिँ यो कुराहरूलाई चाहिँ बुस्ट गरिरहेको अवस्था हुन्छ भनेपछि अब नेपालमा तपाईँहरूलाई चाहिँ विश्वभरिका नेपालीहरूले र भरत दाल जस्ता व्यक्तिहरूले चाहिँ साथ दिएको अवस्थामा तपाईँहरूलाई हिम्मत जागेको छ हिम्मत लागेको छ सबैले सहानुभूति देखाउनु भएको छ सहानुभूतिले मात्र पुग्दैन यहाँको रैथानेहरू जबसम्म एकीकृत एउटा शक्ति कुनै पनि पार्टी दल भन्दा माथि उठेर एकीकृत एउटा शक्ति बनाएर उनीहरू विरुद्ध नलड्ने हो भने हामी सक्नुहुन्छौँ हस् विजयजी यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र जाँदा जाँदा के छ भने छोटकर भनिदिनु त्यसपछि हाम्रो आजको कार्यक्रममा बिट मार्छ हजुरलाई पनि मेरो तर्फबाट धन्यवाद होइन कमसँग सोधिदिनुभयो एउटा रैथाने युवा चाहिँ जो अन्यायमा परिरहेको छ त्यसको विषयमा तपाईँले खोजिदिनुभयो तपाईँ कभर मिडियाले पनि खोज्यो र मिडियाहरूलाई नै हामी के भन्न चाहन्छौँ भने पहिला यो धरतीमा टेकौँ यो माटोमा टेकौँ यो हावालाई एउटा स्पर्श गरौँ यो पानीलाई सोचौँ यो देशमा जन्मेको हौँ यो देश हाम्रो हो अनि यहाँ अधिकार गर्ने बाहिर बिहारबाट आएर इन्डियाबाट आएर अधिकार गर्ने हामीमाथि दमन गर्ने शोषण गर्ने मधेसी र पहाडीको बिचमा जुन विभाजन ल्याउने फिन्स ल्याउने होइन यस्तो क्रियाकलाप गर्नेहरू विरुद्ध अब रैथाने एकजुट हुनुपर्छ तपाईँले पनि यसमा साथ दिनुपर्छ विशुद्ध एउटा कुनै राजनीतिक कुरा होइन एउटा सामाजिक रूपमा पनि यो नेपालको कुरा हो जसले चाहिँ यहाँको रैथानेहरू एकीकृत हुने र कुनै पनि हालतमा यी जो बाहिरबाट आएर हामीमाथि शासन गर्ने विरुद्ध एकजुट हुनुको विकल्प छैन तपाईँहरूले पनि यसलाई साथ दिनुहुन्छ सहयोग गर्नुहुन्छ र एउटा नैतिक समर्थन पनि दिनुहुन्छ आम नेपाली भएर भन्ने लाग्छ हामीलाई एउटा रैथाने भएकै नाताले पनि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गरेका छौँ हजुर हस् धन्यवाद विजयजी हस् धन्यवाद